हेलो एभ्रिवान वेलकम ब्याक। आज हामी भिडियो भोलोमेट्रिक एनालिसिसको अर्को न्युमेरिकल सल्भ गर्छौँ। यो क्वेसन हामीलाई बोर्ड इक्जामको 2066 को क्वेसन नम्बर 30 मा सोधिएको हो। यो क्वेसनमा के भनेछ कि 4 ग्राम अफ NaOH was added to 20 cc of 2N H2SO4 solution and the volume was diluted to 1 liter. Predict whether the diluted solution is acidic, basic or neutral, and also calculate the resulting normality of the diluted solution in terms of gram per liter. म सबभन्दा पहिला तपाईलाई के भनिदिन्छु कि यो एउटा प्याटर्न टाइपको नि हामीलाई सोध्छ के रिजल्टिङ सोल्युसन इज एसिडिक, बेसिक और न्यूट्रल, यति कुरा सोध्छ। त्योभन्दा पहिला हामी लेखौँ यहाँ गिभन कुरा के छ। गिभनमा लेखौँ कि वेट अफ NaOH, वेट अफ NaOH W इक्वल्स टु कति लेखौँ हामीले 4 ग्राम, W लेखौँ 4 ग्राम, अनि भोल्युम भोल्युम अफ H2SO4 V लेखौँ, भोल्युम इक्वल्स टु कति 20 cc, अनि नर्मालिटी अफ H2SO4 N इक्वल्स टु कति लेखौँ 2N। अनि हामीलाई यहाँ NaOH को वेट दिएको छ, अनि यो H2SO4 पनि वेट निकाल्दौ। वेट अफ H2SO4 यसरी हामीले W1 मान्दियौ, त यो हाम्रो W2 इक्वल्स टु के हुन्छ हामीलाई के थाहा छ कि W इक्वल्स टु NeV/1000। हामीले भोल्युमेट्रिक एनालाइसिस गर्ने बेला हामीले यो फर्मुला कहिले पनि बिर्सनु हुँदैन कि W इक्वल्स टु NeV/1000। अब हेरौँ त हामीले के लेख्नु पर्यो NeV/1000, अनि हामीलाई के थाहा छ कि इक्विभ्यालेन्ट वेट अफ H2SO4 इक्वल्स टु कति हुन्छ हामीलाई 49, व्हिच इज इक्वल्स टु अब कसरी लेख्ने नर्मालिटी 2 इन्टु इक्विभ्यालेन्ट वेट 49 इन्टु भोल्युम 20/1000, व्हिच इज इक्वल्स टु त्यो पनि हेरौँ अब 49 इन्टु 2 इन्टु 20 इक्वल्स टु यति डिभाइड बाई 100 इक्वल्स टु 1.96 ग्राम। अब म एउटा कुरा के भन्छु कि यस्तो क्वेसन दिएको छ फाइन्ड द सोल्युसन वेदर द सोल्युसन इज एसिडिक, बेसिक और न्यूट्रल। त्यसमा हामीले एउटा के गर्छ रियाक्सन लेखेर गर्दा हामीलाई धेरै इजी हुन्छ। त्यसैको लागि म यहाँ लेख्छु कि हाम्रो रियाक्सन के छ NaOH प्लस H2SO4 भन्दाखेरि साल्ट भर्सेस एसिड भर्सेस साल्ट होइन। तब के हुन्छ हामीलाई साल्ट प्लस मतलब सरी एसिड भर्सेस बेस भन्दाखेरि साल्ट प्लस वाटर भन्दाखेरि Na2SO4 प्लस H2O के भयो बेस एसिड, बेस र एसिड रियाक्सन गर्छ भने के हुन्छ साल्ट प्लस वाटर भन्दाखेरि अब हामीले यो इक्वेसन ब्यालेन्स छ कि छैन। यहाँ 2 हाल्यो भने सोडियम ब्यालेन्स, हाइड्रोक्साइड यता हाइड्रोजन ब्यालेन्स बिग्रियो भन्दाखेरि हामीले यहाँ 2 हाल्यो भने सबै इक्वेसन ब्यालेन्स हुन्छ। 2 अक्सिजन 2 यो हामीले इक्वेसन ब्यालेन्स भयो। अब हामीले यहाँबाट के हेर्न सक्छौँ सिम्पली कुरा यो के भयो हामीलाई 1 मोल, यो हामीलाई कति 2 मोल है, यो 2 मोल भयो किनकि यो 1 मोल 1 मल्टिप्लाई बाई 2 भन्दाखेरि 1 मोल यसो हामीले के लेख्न पायो 98 ग्राम, अनि यसो कति लेख्न पायो 80 ग्राम। किन यसको NaOH को के हुन्छ हामीले मोलिकुलर वेट 40, अनि यहाँ 2 मोल छ इन्टु 2 इक्वल्स टु 80 ग्राम हुन्छ। यो कुरा हामीले बुझ्यौँ। अब हामीले हेरौँ त यहाँ के हामीले के यो इक्वेसन हेर्दा हामीले के बुझ्न सकिरहेछौँ कि 80 ग्राम अफ NaOH reacts with 98 ग्राम अफ H2SO4 हामीले यो कुरा बुझ्यौँ। अनि एउटा अझै कुरा कन्फ्युजिङ कुरा के छ कि जुन ठुलो हुन्छ नि त्यसलाई हामीले अगाडि लेख्यौँ भने हामीलाई एन्सर के भनौँ हामीले कन्सेप्ट अलिकति दिमागमा गर्नु पर्दैन, ठ्याक्कै एन्सर भेट्छ। जस्तै यहाँ हामीलाई के छ कि यहाँ 80 र 98 को बिचमा कुन ठुलो छ 98 ग्राम भन्दाखेरि म यसरी लेख्छु कि 98 ग्राम अफ H2SO4 reacts with 80 ग्राम अफ कति NaOH। यो कुरा बुझ्नु भने मैले किन यस्तो लेखेको ताकि इजी होस् भनेर है, त्यो खास कुनै फरक पर्दैन, त तपाईले त आफ्नो अनुसारले गर्न सक्नुहुन्छ। अब म के लेख्न सक्छु यहाँ कि 1 ग्राम अफ H2SO4 reacts with कति 80/98 ग्राम अफ यता लेख्छु म H2SO4
4 यो कुरा भयो नि। यति कुरा त बुझ्नुभयो तपाईले कसरी भयो भन्दाखेरि हैन, यति कुरा त बुझ्नुभयो। अब हेर्नुस् त हामीलाई H2SO4 को वेट हामीले कति निकाल्नु थियो यहाँ माथि 1.96 ग्राम अफ H2SO4 reacts with 80/98 into 1.96 ग्राम अफ सरी यहाँ NaOH हुन्छ अफ NaOH which is equals to अब यसलाई क्याल्कुलेटर हानौं कति हुन्छ हामीलाई 80/98 into 1.96 which is equals to 1.6 ग्राम अफ NaOH। अब हामीले यहाँ सिम्पल मोल कन्सेप्टको कुरा पनि लगाउन सक्छौं। कसरी हेर्नुस् त यहाँ 1.96 ग्रामले H2SO4 ले कति 1.46 ग्राम अफ NaOH सँग मात्रै रिएक्सन गरिरहेछ, तर हामीलाई टोटल वेट कति दिएको छ 4 ग्राम दिएको छ। यो कुरा बुझ्नु पर्ने। जस्तै म तपाईलाई यहाँ एउटा अर्को पेजमा एउटा एक्जाम्पल दिन्छु, यहाँ केरकार नगरौँ, यहाँ जस्तै यतै पछाडी गर्छु है, पछाडी खाली छ मेरो। जस्तै म तपाईलाई यहाँ हेराइदिरा छु कि यो एउटा तपाईलाई बिकर भयो है, बिकर भयो। यो बिकर मानौं यहाँसम्म मैले यस्तो जस्ट भनेको मात्रै हो। यो के छ हामीलाई 4 ग्राम NaOH हो है, यहाँसम्म 4 ग्राम NaOH हो है। अनि हेर्नुस् त हामीले के भने कि 20 cc 2NH2SO4 हालेको छ र यसैको मिनिङ के हो हामीलाई 1.96 ग्राम अफ H2SO4 हामीले यो यसमा W = NeV/1000 लगाएर गरेको अनि हामीलाई यति आएको छ। अब हामीले क्वेशनले के भनेको छ हेर्नुस् त 1.96 ग्राम अफ H2SO4 रिएक्ट विथ 1.6 ग्राम अफ NaOH भन्दाखेरि यो 1.96 ग्रामले यसमा हाल्यो भने के गर्दियो कि यो 4 ग्रामबाट हामीले यतिसँग रिएक्सन गर्दियो है, यतिसँग रिएक्सन गर्दियो। जस्तै यो ब्लु डटले म यहाँ अलिअलि यो अन्डरलाइन यस्तो गरिदिएको छु भन्दाखेरि हामीलाई यसमा त यो 4 ग्राम NaOH पहिलादेखि थियो र यसमा त 1.6 ग्रामसँग मात्रै रिएक्सन गर्यो। यो कुरा हामीले बुझ्नु पर्यो र हामीले बाँकी कति बस्यो त यसको भयो कति तिमीलाई 2.4 ग्राम NaOH बाँकी बस्यो। अब म यहाँ त्यही कुरा लेख्छु कि नाउ टोटल वेट अफ NaOH इक्वल्स कति छ हामीलाई 4 ग्राम वेट अफ NaOH that took part in reaction equals to 1.6 gram. So REMAIN is remaining weight of NaOH equals to कति भयो हामीलाई 4 minus 1.6 ग्राम which is equals to 2.4 ग्राम। यो स्टेप बुझ्नु बानी। हामीलाई क्वेशनमा टोटल दिएको छ 4 ग्राम र 4 ग्राममा पनि के भयो कि 1.6 ग्राम मात्रै रिएक्सन गर्यो भन्दाखेरि बाँकी कति बस्यो 2.4 ग्राम। अब हेर्नुस् त यो 2.4 ग्राम यो टोटल सोल्युसनमा बाँकी बसिहाल्यो भन्दाखेरि सो दिस सोल्युसन विल बी सो द SOLUTION सोल्युसन विल बी बेसिक। एउटा पार्ट सकियो। अब फेरि भनिरहेछ कि द भोल्युम वाज डाइलेटेड टु 1 लिटर। द भोल्युम वाज डाइलेटेड टु 1 लिटर। यो भोल्युम थियो कति 1 लिटर। अब हेर्नुस् त हामीले के बुझिरहेछौँ कि यो 2.4 ग्राम यो 2.4 ग्राम के छ कि 1 लिटरमा छ भन्दाखेरि ग्राम पर लिटर कति भयो 2.4। सो इन 1 लिटर द amount of NaOH equals to कति छ 2.4। therefore ग्राम पर लिटर इक्वल्स टु के भयो 2.4। यो कुरा भयो। अब लास्ट क्वेशनमा हेरौँ त क्याल्कुलेट द रिजल्टिङ नर्मालिटी अफ द डाइल्युटेड सोल्युसन इन टर्म्स अफ ग्राम पर लिटर। हामीलाई के थाहा छ म एउटा फर्मुला लेखौँ कि ग्राम पर लिटर इक्वल्स टु MOLARITY मोलारिटी इन्टु मोलिकुलर वेट हैन। अनि एउटा फेरि हुन्छ ग्राम पर लिटर इक्वल्स टु
नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट, यो दुईवटा फर्मुला हामीले याद राख्नुपर्छ है। अब हामीले क्वेसनमा कहिले सोधिन्छ कि फाइन्ड द नर्मालिटी अनि कुनैमा भनिन्छ कि फाइन्ड द मोलारिटी। अब हेर्नुहोस् त यसमा भनेको छ कि फाइन्ड द मोलारिटी भन्दाखेरि हामीले यो तलको फर्मुला लगाउनु पर्यो। अब मलाई इक्विभ्यालेन्ट वेट कसको राख्ने, अब त्यो सोलुसनमा कुन बाँकी छ, यो सोलुसनमा त NaOH बाँकी छ नि, हामीलाई बेसिक सोलुसन छ NaOH। सो ग्राम पर लिटर इक्वल्स टु के हुन्छ NORMALITY नर्मालिटी इन्टु के इक्विभ्यालेन्ट वेट। देयरफोर NORMALITY नर्मालिटी इक्वल्स टु के भयो हामीलाई ग्राम पर लिटर बाई इक्विभ्यालेन्ट वेट। ग्राम पर लिटर कति छ 2.4 बाई इक्विभ्यालेन्ट वेट अफ NaOH 40 विच इज इक्वल्स टु कति आउँछ हामीलाई 2.4 डिभाइड बाई 40 विच इज इक्वल्स टु 0.06 जन। म यो स्टेप एकचोटि अझै भनिदिइरहेको छु। हेर्नुहोस् त हामीले क्वेसनमा के भन्छ कि क्वेसन होइन हामीले निकालेको हो कि 2.4 ग्राम यसमा बचिहाल्यो र यो सोलुसनलाई के गरिदियो कि द भोल्युम वाज डाइल्युटेड टु 1 लिटर भन्दाखेरि यो 2.4 ग्राम यसमा थियो NaOH र यसमा 1 लिटर 1 लिटर पानी हालिदियो। फिगर अफ भयो यस्तो हेर्दौँ। अब हामीले बाँकी कुरा छाडिदियो। यसमा के थाहा छ हामीलाई यो 2.4 ग्राम अफ NaOH छ र यसमा के गरियो कि 1 लिटर पानी हालिदियो भन्दाखेरि ग्राम पर लिटर मिनिङ के भयो कि 1 लिटरमा कति ग्राम छ, हामीलाई त्यही थाहा छ कि 1 लिटरमा कति 2.4 ग्राम पर लिटर छ। हामीले त्यो कुरा यहाँबाट बुझ्यौँ अनि हामीलाई फर्मुला थाहै छ कि नर्मालिटी इक्वल्स टु ग्राम पर लिटर बाई इक्विभ्यालेन्ट वेट अनि त्यहाँबाट हामीले यो गर्न सक्यौँ। हेन्स द नर्मालिटी अफ द डाइल्युटेड सोल्युसन इज 0.06 जन भन्दाखेरि हामीका यो न्युमेरिकल सल्भ हुन्छ र यो यस्तो एउटा प्याटर्न टाइपको नि हो। प्याटर्न हो कहिलेकाहीँ हामीले यहाँ वेट दिएको छ र यहाँ भोल्युम दिएको छ, कहिलेकाहीँ भोल्युम दिएको हुन्छ र हामीले यो प्याटर्न सल्भ गर्न सक्छौँ। आई होप तपाईँले यो न्युमेरिकल बुझ्नु भएको होला। बुझ्नु भयो एउटा लाइक अनि कमेन्ट गरेर जानु होला। तपाईँलाई कस्तो लाग्यो न्युमेरिकल भनेर अनि म अर्को भिडियो लिएर आउनेछु। थ्याङ्क यू।